ल नमस्कार नमस्कार सबैजनालाई। मेरो नाम हिमन्त कौशल। म आज चाहिँ तपाईँहरूलाई सेक्सन अफिसरको सेकेन्ड फेज इक्जाममा जुन गभर्नेन्स सिस्टमको बारेमा हामी कन्टिन्यू गरेको छौँ होइन, त्यो गभर्नेन्स सिस्टममा मैले तपाईँहरूलाई गभर्नेन्स र गभर्मेन्ट बिचको फरकहरूसम्म मैले तपाईँहरूलाई चाहिँ जानकारी दिएको थिएँ। आज चाहिँ हामीहरू कन्टेक्स्ट अफ गभर्नेन्सको बारेमा कुरा गर्छौँ। कसको बारेमा? कन्टेक्स्ट अफ गभर्नेन्स। अब त्यो कन्टेक्स्ट अफ गभर्नेन्स भन्नाले तपाईँहरूले के बुझ्न सक्नुहुन्छ? सबभन्दा पहिला त्यसको बारेमा हामी कुरा गरौँ। कन्टेक्स्ट भन्नाले पनि म नेक्स्ट स्लाइडमा लिएर जान्छु नि, बेला तपाईँहरूलाई हल्का आइडिया आउँछ होला। कन्टेक्स्ट भन्दाखेरि कस्तो टाइपको गभर्नेन्स सिस्टम अहिले जुन हाम्रो वर्ल्डमा विच टाइप अफ गभर्नेन्स सिस्टम, कस्तो टाइपको गभर्नेन्स सिस्टमहरू चलिरहेको छन् त्यसको बारेमा हामीहरू सबभन्दा पहिला कुरा गर्छौँ। ती गभर्नेन्स सिस्टमहरूमध्ये सबभन्दा पहिला आउँछ हाम्रो अटोक्रेटिक लिडरसिप। अटोक्रेट भन्नाले के बुझ्न सकिन्छ? अटोक्रेट, यो अटोक्रेट शब्दले हामी के बुझ्न सक्छौँ? अटोक्रेटिक भन्नाले एउटा मान्छे, जति पनि मान्छे भयो भने सबलाई रुल गर्ने हो एउटै मान्छे। दिस इज कल्ड मोनार्की। एउटा मान्छेले पुरा कन्ट्रीलाई रुल गर्ने अथवा पुरा समाजलाई के गर्ने? रुल गर्ने। त्यस्तो लिडरसिपलाई के भन्छन्? अटोक्रेटिक लिडरसिप। त्यस्तो गभर्नेन्सलाई के भन्छन्? अटोक्रेटिक गभर्नेन्स सिस्टम। त्यस्तो गभर्नेन्स के हुन्छ हेर, यो एक मान्छे छ, एक मान्छेले जे गराउँछ त्यही हुन्छ। हाम्रो आर्मीमा पनि त्यही हुन्छ नि त, आर्मी हेडले जे गराउँछ त्यही गर्नुपर्छ। त्यस्तै चाहिँ एउटा गभर्मेन्ट सिस्टममा पनि त्यस्तै हुन्छ, अटोक्रेटिक। फर इक्जाम्पल इन नर्थ कोरिया। नर्थ कोरियामा कस्तो छ भने किम जोङ उन भन्ने उहाँको नर्थ कोरियाको प्रेसिडेन्ट, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ। उहाँले बनाएको रुल अनुसार हिँडेन भने डाइरेक्ट फायर, रुल अनुसार हिँड्यो भने के गरिदिने? खत्तम पारिदिने। यसको सबभन्दा पहिला पोइन्ट छ स्ट्रङली फोकस अन कमान्ड बाई द लिडर्स। मैले तपाईँहरूलाई भने लिडरको कमान्डमाथि हाइली फोकस्ड भएको छ। यो के फोकस भएको छ? अटोक्रेटिक लिडरसिप। अर्को पोइन्ट के लेखेको छ? क्लियर सेपरेसन बिट्विन लिडर एन्ड टिम मेम्बर। टिम मेम्बर र लिडर बिचको एकदम हाई सेपरेसन हुन्छ। लिडर भनेको लिडर नै हो, एकदम टप प्रायोरिटी। टिम मेम्बर भनेको जस्ट लिडर भन्दा एकदमै तल त्योमा मानिन्छ। लिडरलाई सबभन्दा माथिको के भन्छन्? दर्जो दिइरहेको छन्। कस्तो सिस्टममा? अटोक्रेटिक लिडरसिप सिस्टममा। थर्ड पोइन्टमा वर्क टेन्ड टु बी हाइली स्ट्रक्चर्ड एन्ड भेरी रिजिड। हाइली स्ट्रक्चर भनेको एकदमै सिस्टमले वर्क बनाइएको हुन्छ, त्यही अनुसार काम गर्नुपर्छ। त्यही अनुसार काम गरेन भने त्यसको चाहिँ सजाय चाहिँ दिने चाहिँ त्यो व्यवस्था गराइएको छ। कस्तो सिस्टममा? अटोक्रेटिक लिडरसिप सिस्टममा। अब अटोक्रेटिक लिडरसिप सिस्टममा चाहिँ सबभन्दा पहिला हाम्रो टोटालिटारिजम भन्नाले के बुझ्न सकिन्छ? A form of rule in which the government attempts to maintain total control over society. कस्तो सिस्टम? जसमा गभर्मेन्टले के गर्छ? टोटल कन्ट्रोल ओभर सोसाइटी। सोसाइटीमा टोटल कन्ट्रोल राख्छ, इन्क्लुडिङ अल एस्पेक्ट अफ पब्लिक एन्ड प्राइभेट लाइफ अफ इट्स सिटिजन। सिटिजनको पब्लिक होस् या प्राइभेट लाइफ होस्। यो किम जुन उनलाई हेरिराख्नु छ। यो किम जुङ उन जुन नर्थ कोरियाको प्रेसिडेन्ट हुन्, यिनी एकदम खतरा मान्छे। यिनले भनेकै मान्नुपर्छ नर्थ कोरियामा, अथवा यिनले डाइरेक्ट डेथको चाहिँ सेन्टेन्स यिनीहरूले दिइहाल्छन्। त्यस्तै सिस्टमहरूको किम जोङ उनको बारेमा चाहिँ नर्थ कोरियाको बारेमा सेपरेट भिडियो बनाउनु छु। त्यसको भिडियोको पनि पिक्चर पार्नु चाहियो भने तपाईँहरूले चाहिँ कमेन्टमा मलाई इन्फर्म गर्नु होला। म तपाईँको त्यो भिडियोको पनि बनाउने चाहिँ प्रयास गर्छु। किम जोङ उनले कस्तो गरेछन् भने आफ्नो कन्ट्रीमा उनले बनाएको रुलहरूबाट तिनीहरूले कोही बाटो पनि फर्केर त्यो कोही मान्छे पनि गयो भने त्यहाँ डाइरेक्ट डेथको त्यो गरिएको थियो। अहिले कोभिडको बेला पनि यस्तो हावा आएको थियो। खबर कस्तो छ भने कोही मान्छे कोभिडले सफर गरेर आएको छैन, डाइरेक्ट त्यसलाई मारिदिने भन्ने न्युज पनि आएको थियो। त्यस्तो फेक हो कि होइन भनेर तपाईँहरूले कमेन्टमा मलाई भन्नु होला। टोटलिटारिजम भनेको के हो भने गभर्मेन्टले के गर्छ? टोटल कन्ट्रोल ओभर सोसाइटी। कस्तो सिस्टम? जसमा गभर्मेन्टले सोसाइटीमा टोटल कन्ट्रोल राख्छ, त्यो सिस्टमलाई के भन्छन्? टोटलिटी। अर्को स्लाइडमा हामी जान्छौँ, त्यसमा छ क्रिएटिभ गभर्नेन्स सिस्टम। क्रिएटिभ गभर्नेन्स सिस्टम भनेको के हो? हामीले त्यो सुनेछौँ, कम्युनिजम। कम्युनिजम भनेको के हो? त्यस्तो गभर्नेन्स सिस्टम। क्रिएटिभ गभर्नेन्स सिस्टम पनि त्यही हो, कम्युनिजम जस्तै हो। कस्तो गभर्मेन्ट सिस्टम? जसमा एउटा पार्टीमाथि सबै के माथि? एउटा पार्टीमाथि के हुन्छ? पुरा जिम्मेवारी थोपिएको हुन्छ। एउटा पार्टीमाथि पुरा जिम्मेवारी, वान पार्टी। पुरा जिम्मेवारी कसमा हुन्छ? एउटा पार्टी। फर इक्जाम्पल द बेस्ट इक्जाम्पल इज चाइना। चाइनामा के छ? कम्युनिजम छ। चाइनामा एकजना मान्छे, ती मान्छे एकदमै पावरफुल।
यिनले सबै हेर्ने, बिजनेस पनि यिनले नै हेर्छन्, आफ्नो पार्टी पनि यिनले नै हेर्छन्। यी सबै कुराहरू के छ भने एउटा पार्टीमाथि डिपेन्डेड छ। कस्तो पार्टीमाथि? एउटा पार्टीमाथि डिपेन्डेड छ। त्यसलाई के भन्छन्? कम्युनिजम। पार्टी कम्पिटिसन चाहिँ त्यहाँ छैन। प्रायोरिटी पार्टी कम्पिटिसनलाई प्रायोरिटी नदिकन यिनीहरूले कन्ट्रीको इकोनोमिक सोसल डेभलपमेन्ट र त्यहाँको मान्छेहरूको डेभलपमेन्ट, त्यहाँको पिपलको ह्याप्पिनेस यिनीहरूले धेरै फोकस गर्छन्। केमा? पार्टी कम्पिटिसनमा यिनीहरूले फोकस गर्दैनन्। कसमा फोकस गर्छन्? इकोनोमिक सोसल डेभलपमेन्ट अनि पिपलहरूको ह्याप्पिनेसमाथि। त्यस्तै सेम टु सेम गभर्नेन्स हाम्रो मलेसियामा। मलेसिया गभर्नेन्स सिस्टम पनि सेम टु सेम छ, सेम टु सेम त्यस्तै क्रिएटिभ गभर्नेन्स सिस्टम। कस्तो गभर्नेन्स सिस्टम? जसमा जुन पावर हुन्छ त्यो एउटा पार्टीमाथि त्यो डिपेन्डेड भएको हुन्छ, वेस्टेड इन वान पार्टी। पावर इज वेस्टेड इन वान पार्टी। सेकेन्ड पोइन्ट इज नो प्रायोरिटी फर पार्टी कम्पिटिसन। पार्टी कम्पिटिसनमाथि कुनै पनि प्रायोरिटी दिइरहेको छैन। अर्को पोइन्ट के छ भने इकोनोमिक एन्ड सोसल डेभलपमेन्ट इज मस्ट। इकोनोमिक र सोसल डेभलपमेन्टको लागि नै पुरा काम गरिरहेको छन्। अर्को सबभन्दा कमन र सबभन्दा फैलिएको गभर्नेन्स सिस्टम भनेको कुन गभर्नेन्स सिस्टम? हाम्रो डेमोक्रेटिक गभर्नेन्स सिस्टम। डेमोक्रेटिक गभर्नेन्स सिस्टम कस्तो हुन्छ भने पिपलहरूले अग्रिमेन्ट गरेको हुन्छ। कस्तो अग्रिमेन्ट हुन्छ? पिपल अग्रिमेन्ट फर पिपल वेलफेयर। जनताले नै जनताको भलाइ गर्ने भन्ने जुन सिस्टम छ त्यस्तो सिस्टमलाई के भन्छन्? डेमोक्रेटिक गभर्नेन्स सिस्टम। फ्रम द पिपल, बाई द पिपल, के छ? फ्रम द पिपल, बाई द पिपल एन्ड फर द पिपल। यस्तो गभर्नेन्स सिस्टमलाई के भन्छन्? डेमोक्रेटिक गभर्नेन्स सिस्टम। यो गभर्नेन्स सिस्टमको माथि सेन्ट्रिक हुन्छ पिपल सेन्ट्रिक, जनतामाथि आधारित भएको जुन सिस्टम छ, जनतामाथि आधारित भएको गभर्नेन्स सिस्टम जुन पनि छ त्यो कुन सिस्टम हो? डेमोक्रेटिक गभर्नेन्स सिस्टम। अर्को के छ? डेमोक्रेटिक गभर्नेन्स सिस्टमको क्यारेक्टरिस्टिक्स। पिरियोडिक इलेक्सन। पिरियोडिक इलेक्सन भनेको पार्टिकुलर समय निश्चित गरिएको हुन्छ, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, त्यति वर्षमै इलेक्सन गराउने सिस्टम निर्धारित गरिएको छ। त्यही भन्छ त्यो सिस्टमलाई के भन्छ? पिरियोडिक इलेक्सन सिस्टम। पिपल्स रिप्रेजेन्टेटिभ, जनताले चाहेको रिप्रेजेन्टेटिभ माथि जान्छ। पार्टीमा जसले जनतालाई चाहन्छ त्यही, मतलब जनताले नै चाहेको पार्टी मेम्बर नै नेसनल एसेम्ब्लीमा अथवा मिनिस्टर लेभलको पोस्टहरूमा जाने गर्छ। यस्तो प्रोसेसलाई के भन्छन्? डेमोक्रेटिक गभर्नेन्स सिस्टम। डेमोक्रेटिक गभर्नेन्स सिस्टमको बारेमा अरू त्यसको बारेमा के भन्छन् हामीहरू कुरा गर्नेछौँ नेक्स्ट पोइन्टमा। डेमोक्रेटिक गभर्नेन्स सिस्टममा सबभन्दा पहिला लिबरल डेमोक्रेटिक गभर्नेन्स। लिबरल डेमोक्रेटिक गभर्नेन्स भनेको के हो? त्यस्तो गभर्नेन्स सिस्टम जसमा पार्टीहरूबिच पार्टीहरूबिच कम्पिटिसन भइरहेको हुन्छ, त्यस्तो गभर्नेन्स सिस्टमलाई के भन्छन्? डेमोक्रेटिक गभर्नेन्स सिस्टम। अब यस्तो इलेक्सन सिस्टम पनि फरक छ, अलिकति फरक छ, धेरै फरक छैन तर अलिकति फरक छ। एफपीटीपी भनेको त्यस्तो इलेक्सन सिस्टम जसमा जुन पार्टी हुन्छ नि त, एउटा पार्टी मानौँ, एउटा पार्टीले थुप्रै इलेक्सनहरू हुन्छ। यी सबै इलेक्सनमा जुन पार्टीले सबभन्दा धेरै भोट पाउँछ त्यसले नै नेसनल एसेम्ब्लीमा के पाउँछ? सिट पाउँछ। कसले पाउँछ? जसले सबै इलेक्सनहरूमा हाइएस्ट भोट पाउँछ त्यसले नै के पाउँछ? नेसनल एसेम्ब्लीमा सिट पाउने गर्छ। त्यस्तो सिस्टमलाई के भन्छन्? एफपीटीपी इलेक्सन सिस्टम। कम्पिटिसन अफ पार्टी। यहाँ के हुन्छ? पार्टीहरू बिचको कम्पिटिसन हुन्छ, किनभने हारेको पार्टीले कुनै पनि सिट पाउने छैन। त्यस्तो कुनै प्रपोर्सन हुँदैन। मानव 75% ए पार्टीले पायो, टोटल 100 आउट अफ 75% ए पार्टीले पायो, 25% बी पार्टीलाई कुनै पनि प्रायोरिटी दिने छैन, ए पार्टीले मात्रै प्रायोरिटी दिने सिस्टमलाई के भन्छन्? एफपीटीपी इलेक्टोरियल सिस्टम। नेपालमा यो सिस्टम चाहिँ 2015 to 2017 र 2047 देखि 2063 बीएसमा आएको थियो, चलनमा आएको थियो। कस्तो कुन बेला आएको थियो? 2015 देखि 2017 मा र 2047 देखि 2063 मा कुन चलन आएको थियो? यो एफपीटीपी वाला सिस्टम, लिबरल डेमोक्रेटिक गभर्नेन्स। लिबरल डेमोक्रेटिक गभर्नेन्स सिस्टम। यो सिस्टममा के हुन्छ भने एकचोटि रिभिजन गरौँ त। कम्पिटिसन अफ पार्टीज हुन्छ, इलेक्टोरियल सिस्टम कस्तो हुन्छ? एफपीटीपी द्वारा हुन्छ। अनि नेपालमा कहिले सिस्टम आयो? 2015 देखि 2017, 47 देखि 63 बीएसमा। यो अहिले युनाइटेड स्टेट्समा, युएसएमा पनि यही सिस्टम छ, जापानको गभर्नमेन्टमा पनि यही सिस्टम छ, इन्डियाको गभर्नमेन्टमा पनि यही सिस्टम छ, युकेको गभर्नमेन्टमा पनि यही सिस्टम छ। कुन सिस्टम? लिबरल डेमोक्रेटिक गभर्नेन्स सिस्टम। अर्को हाम्रो छ डेमोक्रेटिक गभर्नेन्स। डेमोक्रेटिक गभर्नेन्स भनेर के भन्छ? कस्तो गभर्नेन्स? जसमा लिबरलमा के थिएन भने लिबरल डज नट इन्क्लुड
ब्याकवर्ड रिलिजन सेक्स एन्ड कम्युनिटी, यो भन्नाले के बुझ्न सकिन्छ हामीले लिबरल जुन गभर्नेन्स सिस्टम थियो, लिबरल डेमोक्रेटिक सिस्टम गभर्नेन्स, त्यसमा के थियो भने ब्याकवर्ड कास्टहरूलाई, ब्याकवर्ड रिजनहरूलाई, जनजाति दलितहरूलाई त्यति प्रायोरिटी दिएको थिएन। सेक्समा फिमेल मेल अथवा एलजिबिटिक्यू यिनीहरूलाई चाहिँ कुनै धेरै प्रायोरिटी दिइरहेको थिएन। तर र कम्युनिटीहरूलाई, कम्युनिटी भन्नाकै सामाजिक मतलब कोही तल दर्जाको समाजहरू, माथि दर्जा, त्यस्तो कुनै पनि सिस्टम थिएन। तर डेमोक्रेटिक सिस्टममा के छ, डेमोक्रेटिक गभर्नेन्समा के छ भने लिबरल जुन लिबरल डेमोक्रेटिक गभर्नेन्स चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ ब्याकवर्ड कास्टहरूलाई, रिलिजनहरूलाई, सेक्सलाई, कम्युनिटीहरूलाई, एलजिबिटी ग्रुपहरूलाई, यिनीहरू सबैलाई के हुन्छ प्रायोरिटी दिइरहेको छन्। त्यो कसमा हुन्छ, डेमोक्रेटिक गभर्नेन्स सिस्टममा हुन्छ। यसमा के छ इन्क्लुसिभ गभर्नेन्स। इन्क्लुसिभ गभर्नेन्स भनेको त्यस्तो गभर्नेन्स सिस्टम जसमा फिमेलहरू, ब्याकवर्ड कास्टहरू, माइनोरिटिजहरू अनि एलजिबिटिक्यूहरूलाई अनि ब्याकवर्ड कम्युनिटी यिनीहरूलाई के दिएछ हाई प्रायोरिटी। इलेक्सनमा हेरौँ, इलेक्सनमा कस्तो सिस्टम छ, प्रपोर्सनल सिस्टम इन इलेक्सन। प्रपोर्सनल सिस्टम भनेको मानव कुनै पार्टी छ, एउटा मानव कुनै प्रदेशमा, क्लियर गर्छु म, मानव कुनै प्रोभिन्समा ए पार्टीले जित्यो, ए पार्टीले कुनै पनि प्रोभिन्सको कुनै पनि नगरपालिकामा, भनौँ कुनै पनि नगरपालिकामा ए पार्टीले जित्यो, ए पार्टीले के हो जित्यो। तर उसको तल जुन वार्ड अध्यक्षहरू छन्, वार्ड अध्यक्षमा अर्को पार्टी पनि आउन सक्छ, अर्को वार्डमा अर्को पार्टीहरू चाहिँ जित्न सक्छन् र मेयरको लेभलमा अर्को पार्टी पनि जित्न सक्छ। त्यस्तो प्रोसेसलाई के भन्छन्, त्यस्तो इलेक्सन सिस्टमलाई के भन्छन्, प्रपोर्सनल इलेक्सन सिस्टम। एउटा पोस्टमा अर्को पार्टीको मान्छे र अर्को पोस्टमा अर्को पार्टीको मान्छे पनि हुन सक्छ। त्यस्तो सिस्टमलाई के भन्छन्, प्रपोर्सनल सिस्टम इन इलेक्सन, प्रपोर्सनल इलेक्टोरियल सिस्टम पनि भन्ने गर्दछन्। साउथ अफ्रिकामा यस्तै सिस्टम छ, साउथ अफ्रिकामा, युगान्डामा अनि हाम्रो नेपालमा कस्तो सिस्टम छ, डेमोक्रेटिक गभर्नेन्स सिस्टम। ल डेमोक्रेटिक गभर्नेन्स सिस्टम। अर्को पोइन्ट छ हाम्रो अहिलेको जुन गभर्नमेन्ट सिस्टम चलिरहेछ नि, अहिलेको गभर्नमेन्ट सिस्टममा त्यसका मेन फङ्सनहरू के हुन्, अहिलेको चलिरहेको गभर्नेन्स सिस्टममा, अहिलेको गभर्नमेन्टमा मेन फङ्सनहरू, अहिलेको गभर्नमेन्टको मेन फङ्सनहरू के हुन् भन्ने त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। सबभन्दा पहिला आउँछ हाम्रो रेगुल्यारिटी फङ्सन। अब रेगुल्यारिटी फङ्सन भनेको के हो, रेगुल्यारिटी फङ्सन भनेकोलाई बुझ्न सकिन्छ हामीले। रेगुल्यारिटी फङ्सन त्यस्तो फङ्सन हो जसमा नयाँ लहरूलाई इम्प्लिमेन्ट गरिन्छ, रेगुलेट गरिन्छ अनि कन्ट्रीमा पिस मेन्टेन गरिन्छ। अहिले गभर्नमेन्ट सिस्टमको काम के हो, रेगुल्यारिटी फङ्सन। रेगुल्यारिटी फङ्सनमा के आउँछ, नयाँ लहरू बनाउने अनि नयाँ लहरू इम्प्लिमेन्टेसन गर्ने, कन्ट्रीलाई रेगुलेट गर्ने, कन्ट्रीलाई पिसफुल बनाउने, पिस मेन्टेन गर्ने कन्ट्रीमा, त्यस्तो के भन्छन् फङ्सन हो अहिलेको गभर्नमेन्टको। अहिले गभर्नमेन्ट कुन चलिरहेको छ हाम्रो, डेमोक्रेटिक गभर्नेन्स। अर्को कुन फङ्सन छ, इनेबलिङ। इनेबलिङ फङ्सनमा प्राइवेट सेक्टरहरूलाई प्रायोरिटी टु प्राइवेट सेक्टर, प्राइवेट सेक्टरहरूलाई के गर्ने, प्रायोरिटी दिने, प्रायोरिटी टु प्राइवेट सेक्टर। सिभिल सोसाइटीहरूलाई प्रायोरिटी दिने, सिभिल सोसाइटी अनि यो के भन्छन् प्राइवेट कम्पनीहरू, यिनीहरूको बारेमा पनि छुट्टै भिडियो मैले बनाउने छु, तपाईँहरूले कमेन्ट गर्नु होला तपाईँहरूलाई छिट्टै भिडियो चाहियो भने। अर्को छ प्रोटेक्टिङ फङ्सन। प्रोटेक्टिङ फङ्सनको तपाईँले नामैले बुझिराख्नुभयो होला कि आफ्नो कन्ट्रीको पिपलहरूको अनि कन्ट्रीको अनि त्यसपछि कन्ट्रीको त्यसको के भन्छन् लिबर्टीको अनि रेपुटेसनको, यी सबै के गर्ने, प्रोटेक्सन गर्नु। अर्को कुरा कन्ट्रीको बर्डर प्रोटेक्सन भन्ने कसमा आउँछ, गभर्नमेन्ट
डेमोक्रेटिक गभर्नेन्समा आउँछ। अर्को फङ्सन छ हाम्रो फेसिलिटेटिङ फङ्सन। फेसिलिटेटिङ फङ्सन भनेको के हो, प्राइभेट सेक्टरहरूलाई झन् प्रायोरिटी दिएर फेसिलिटेट गर्ने, तिनीहरूलाई चाहिँ ओपन फिल्ड दिने, यिनीहरूलाई बिजनेस गर्नलाई अनि इनोभेटिभ बनाउनलाई, अनि त्यसपछि चाहिँ जब अपर्च्युनिटी क्रिएट गर्ने, पब्लिक सेक्टरलाई इम्प्रुभ गर्ने, यी सबै के हुन्, कसका फङ्सन हुन्, डेमोक्रेटिक गभर्नेन्सका सिस्टम। अहिले चलिरहेको प्रेजेन्ट गभर्मेन्ट कुन हो, डेमोक्रेटिक गभर्नेन्स। अहिले चलिरहेको गभर्मेन्ट सिस्टम कुन हो, डेमोक्रेटिक गभर्नेन्स। डेमोक्रेटिक गभर्नेन्स के पढिरहेको छौँ हामीहरू, फङ्सनहरू पढिरहेको छौँ। त्यसपछि छ कोअर्डिनेटिङ फङ्सन। कोअर्डिनेटिङ फङ्सन भनेको के हो, सबै इन्स्टिट्युटहरूलाई, सबै इन्स्टिट्युट भन्नाले जति पनि गभर्मेन्टका अर्गनहरू छन्, अर्गन्स अफ गभर्मेन्ट, यिनीहरूलाई के गर्ने, सँगसँगै कोअर्डिनेट गरेर चलाउने। रिसोर्स मोबिलाइजेसन। रिसोर्स मोबिलाइजेसन भनेको के बुझ्न सकिन्छ, नेसनको डेभलपमेन्टको लागि, फर डेभलपमेन्ट अफ नेसन। सबै फाइनेन्शियल रिसोर्स होस्, सोशल रिसोर्स होस्, फिजिकल रिसोर्स होस् अथवा इन्टरनेसनल रिसोर्स, यिनीहरूलाई के गर्ने, मेन्टेन गरेर सबै पब्लिकमा के गर्ने, डिस्ट्रिब्युट गर्ने। कसको काम हो यो, रिसोर्स मोबिलाइजेसन। कसको काम हो, डेमोक्रेटिक गभर्नेन्स सिस्टमको। अर्को आउँछ हाम्रो स्ट्रेटेजिक फङ्सन। स्ट्रेटेजिक फङ्सनमा, स्ट्रेटेजिक फङ्सन भनेको के हो, हाम्रो अहिले चेन्जेस आइरहेछ, ग्लोबलाइजेसन भइरहेछ, कोभिडले गर्दा धेरै चेन्जेस आयो। स्ट्रेटेजिक फङ्सन भनेको के हो, सबै चेन्जहरूलाई मेन्टेन गरेर कन्ट्रीलाई डेभलप गर्नु हो। के गर्नु हो, सबै चेन्जेसहरूलाई मेन्टेन गरेर, ग्लोबलाइजेसन जस्ता चेन्जेसहरू, प्राइभेटाइजेसन जस्ता, लोकलाइजेसन जस्ता, ओपननेस जस्ता चेन्जेसहरूलाई के गर्ने, मेन्टेन गरेर कसलाई डेभलप गर्ने, कन्ट्रीलाई डेभलप गर्नु। अर्को पोइन्ट के छ हाम्रो, मोनिटरिङ एन्ड इभ्यालुएटिङ फङ्सन। मोनिटरिङ एन्ड इभ्यालुएटिङ फङ्सन कसमा आउँछ, त्यसमा के हुन्छ, तपाईँहरूले गेस गर्नुहोस्। मैले भनेपछि त मिल्छ कि मिल्दैन, तपाईँहरूले त्यो मिल्नु पर्यो। हाम्रो कन्ट्रीमा चलिरहेको सबै करेन्ट अफेयर्स, इन्टरनल मोनिटरिङ फङ्सन हेरौँ, इन्टरनल करेन्ट अफेयर्स। इन्टरनल करेन्ट अफेयर्सहरूलाई मोनिटर गरेर, इभ्यालुएट गरेर, कन्ट्रीको प्रोटेक्सन गरेर कन्ट्रीमा पिस मेन्टेन गर्नु हो। इन्टरनेसनल रिलेसनहरूलाई के गर्ने, हाई प्रायोरिटी दिने हो। ल लास्टमा छ हाम्रो रेजिड्युरी फङ्सन। त्यस्तो फङ्सन जुन अरू सेक्टरले गर्न सक्दैनन्, दोज फङ्सन which cannot be done by other sector but necessary for people। त्यस्तो फङ्सन जुन अरू सेक्टरहरूले गर्न सक्दैनन्, प्राइभेट सेक्टर, पब्लिक सेक्टर, त्यस्ता सेक्टरहरूले गर्न सक्दैनन्, तर पिपलहरूको, जनताको लागि के छ, महत्त्वपूर्ण छ, त्यस्तो फङ्सनलाई पनि रेजिड्युरी फङ्सन भन्छन्। यो फङ्सन पनि कसले गर्छ, डेमोक्रेटिक गभर्नेन्स। ल यति हो आजको लागि। अरू चाहिँ हामीहरू कन्टिन्यू गर्नेछौँ बिस्तारै, सबै कुरामा हामीहरू जानेछौँ, सबै फङ्सनहरूको बारेमा हामी कुरा गर्छौँ।
बिस्तारै। अब यो मैले चाहिँ तपाईहरुलाई गभर्नेन्स सिस्टमको कन्टेक्स्टको बारेमा मैले तपाईहरुलाई बुझाएको छु। कन्टेक्स्ट अफ गभर्नेन्स हैन, यो गभर्नेन्स सिस्टमको कन्टेक्स्टलाई चाहिँ हामीहरु एकचोटी तपाईहरुले रिभिजन गर्नु होला। अनि त्यसपछि म अगाडि तपाईहरुलाई पढाउने जुन टपिकहरु छन् ती टपिकहरुको बारेमा डिस्कस गर्न चाहन्छु अहिले। त्यो अगाडि हामी टपिक सबभन्दा पहिला टपिक डिस्कस गर्ने भनेको गुड गभर्नेन्स हो। त्यसपछि गुड गभर्नेन्स पछि हामी चाहिँ त्यो च्याप्टरमा जान्छौं, आरटीआई। आरटीआई भनेको राइट टु इन्फर्मेसन, यसको बारेमा हामी कुरा गर्छौं। यो च्याप्टरहरु चाहिँ यो गुड गभर्नेन्सको हाम्रो सरकार कस्तो चलिरहेछ, विश्वभरिको सरकारहरु कस्तो छ, यी सबै कुरा लोकसेवा पढ्ने विद्यार्थीहरुलाई मात्रै चाहिएको हैन कि हाम्रो जनताहरुलाई पनि एजुकेटेड बनाउने हाम्रो उद्देश्य छ। जनताहरुले पनि जान्नु पर्यो हाम्रो देशमा कस्तो सिस्टम चलिरहेछ, आरटीआई भनेको के हो, गुड गभर्नेन्स भनेको के हो, हामीले चाहेको कुराहरु के छ। आरटीआई मा के हुन्छ र त्यो गभर्नमेन्टले बजेट निकाल्छ हैन, गभर्नमेन्टले के गर्छ, बजेट निकाल्छ। मानम तपाई एउटा घरमा बस्नुहुन्छ, जो घरमा तपाईले नौकर राख्नुभयो, सर्भेन्टलाई खर्च गर्नलाई 5000 रुपैयाँ दिनुभयो। त्यो 5000 रुपैयाँ उले खर्च गर्यो, घरको सामानहरु ल्याउन दिनुभयो। तपाईले पछि बिल माग्नुहुन्न र माग्नुहुन्छ? बिल मागेर के गर्नुहुन्छ, इभ्यालुएट गर्नुहुन्छ कुन खर्च कता भयो, कतै फाल्तु खर्च त भएको छैन, कतै यताउति यसले उडाएको छैन पैसा। त्यो खर्च इभ्यालुएट गर्नुभयो नि तपाईले एउटा सर्भेन्टद्वारा। गभर्नमेन्ट इज फर पिपल, तर हामीहरुले गभर्नमेन्टबाट हिसाब माग्छौं र गभर्नमेन्टलाई कम्पल्सरी एभ्री इयर बजेट रिलिज गर्नै पर्छ। त्यो के हो, हाम्रो हिसाब हो नि त, हामीले चाहेको हिसाब हो। त्यो हिसाब चाहिँ हामीले स्टडी गर्न जान्नु पर्यो। तर के छ भने हाम्रो जनतालाई परवाही छैन त्यो बजेट हाम्रो कता खर्च भइराछ, हामीले दिएको ट्याक्सहरु कता गइराछ, कुन ठाउँमा गइराछ, त्यो हामीले हेर्दैनौं। त्यो सबै जनताले, एभ्री सिटिजन मस्ट नो अबाउट इट। बजेट के हो, बजेटको बारेमा कस्तो छ, त्यसको बारेमा पनि अलग छुट्टै भिडियो मैले बनाउनु छु, तपाईहरुले कमेन्ट गर्नु होला। बजेट पढ्नै आउन्न हाम्रो सिटिजनहरुलाई। त्यो बजेट भनेको के हो, सरकारले वर्षभरि गरेको खर्चहरुको हिसाब हो। हामीले हिसाब हेर्नु परेन, कुन खर्च कता भइराछ, लास्ट इयर कति पैसा गभर्नमेन्टले ट्याक्सको नाममा उठायो, बाहिरबाट इन्टरनेसनलबाट बाहिर के भन्छन् बाहिरको इन्टरनेसनल रिलेसनहरुबाट कति रुपैयाँ आयो तिनीहरुको, हाम्रो सरकारको जुन पुँजी छ त्यसमा कति रुपैयाँ आयो, क्यापिटल केमा खर्च भइराछ, त्यो सबै हामीले स्टडी गर्ने कुरा हो। तर के छ भने हाम्रो जनताहरुलाई परवाही छैन। अब हामीहरु मिलेर, जनताहरुले मिलेर बजेटहरुलाई स्टडी गर्ने, तिनीहरुको बारेमा बुझ्ने, यी सबै कुरा बुझेर बल्ल हामी गभर्नमेन्टलाई च्यालेन्ज गर्न सक्छौं। गभर्नमेन्ट भनेको के हो, हाम्रो सर्भेन्ट हो। गभर्नमेन्ट सर्भेन्ट, सिभिल सर्भेन्टहरु पनि हुन्छ नि त, सिभिल एस्पिरेन्टहरु लोकसेवा पढेर गएका के भन्छन् सेक्सन अफिसरहरु सुब्बाहरु, यी सबै के हुन्, सिभिल सर्भेन्ट्स हुन्, हामीहरुको सर्भेन्ट्स हुन्। हामीले भोट हालेर हामीले हाम्रो भोटबाट नै तिनीहरुले ती पोलिटिक्समा आएर त तिनीहरु मिनिस्टर बनेका छन्, तिनीहरु मेयर बनेका छन्। तर हामीले के छ भने तिनीहरुको अगाडि हात जोडेर जान्छौं। हामी अब चेन्ज ल्याउने हो। धन्यवाद।